नमस्ते, म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक अज्ञात YouTube च्यानल। साथीहरु, आजको विषयवस्तु फरक रहेको छ। हामी चाहिँ हालैमा साँखु अवस्थित चाहिँ साली नदी गएका थियौं र त्यहाँ मेला लागिरहेको छ। पक्कै पनि अहिले त मेला चलिरहेको छ र त्यहाँ हामी मेलामा गएको थियौं र मेलाका दृश्यहरू र त्यस्तै गरिकन साली नदीको दृश्य तपाईहरुलाई देखाउन गइरहेका छौं हामी चाहिँ यो भिडियोमा। पक्कै पनि यो भिडियो चाहिँ स्वीकार गर्नुहोला। तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु, हामी साँखु पुगिसकेका छौं र तपाईले यहाँ चाहिँ साली नदीको मन्दिरको मेन गेट देख्न सक्नुहुन्छ। अगाडि चाहिँ हामी एकदमै गेट नजिक पुगिसकेका छौं। तपाईहरुले देख्न सक्नुहुन्छ यो दृश्य चाहिँ रमाइलो रहेको छ। दृश्य चाहिँ स्वस्थानी माताको मन्दिर पछि चाहिँ हामी साथीहरु देख्न सक्नुहुन्छ हामी रुखतिर आउँदै छौं। एकदम नै तपाईले धागोले बाँधिएको तपाईले देख्न सक्नुहुन्छ। रुखमा धागो नै धागो बाँधिरहेको छ साथीहरु। यहाँ चाहिँ एकदम नै विश्वास रहेको छ। श्रद्धालु भक्तजनहरुको भिड रहेको छ, घुइँचो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले एकदमै रमाइलो दृश्य रहेको छ। मेला चलिरहेको छ साथीहरु र खचाखच भिड रहेको छ मेलामा। एकदम नै रमाइलो दृश्य तपाईले देख्न सक्नुहुन्छ। यहाँ रुखमा धागो बाँधिएको छ देख्न सक्नुहुन्छ। रुखको दृश्य म तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ साथीहरु एकदम नै राम्रो रहेको छ र त्यस्तै गरी यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ स्वस्थानी माताको मन्दिर र त्यसपछि यहाँहरुलाई म तलको दृश्य देखाउन गइरहेको छु साथीहरु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साली नदी तल रहेको छ। यहाँहरुलाई म जुम गरेर देखाउन चाहन्छु। तपाईहरुले चाहिँ पानी देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एकदम नै ग्रीन तपाईले देख्न सक्नुहुन्छ कलरमा पानी रहेको छ साथीहरु र एकदम नै श्रद्धालु भक्तजनहरुको भिड रहेको छ, घुइँचो रहेको छ चारैतिर। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। र फेरि पनि म तपाईलाई नदीको पानी, साली नदीको पानी चाहिँ जुम गरेर देखाइरहेको छु साथीहरु। यस्तै देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेलामा एकदम नै घुइँचो रहेको छ, भक्तजनहरुको भिड रहेको छ देख्न सक्नुहुन्छ। एकदम नै धेरै नै फेमस रहेको छ यो साली नदी र सबैजनाको आस्था हो यो। पक्कै पनि यहाँ विश्वास अडेको छ साथीहरु। साँखु साली नदीमा पाल्नु भएका सम्पूर्ण भक्तजनहरूलाई मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछ। आउनुहोस् श्रद्धालु भक्तजनहरू। तपाईँ जहाँ भए पनि यस सार्वजनिक स्थल आइदिनु हुन विनम्र अनुरोध गर्दछु। हामी साली नदीको नजिकमा छौं साथीहरु र तपाईले देख्न सक्नुहुन्छ तलबाट चाहिँ यो दृश्य यहाँहरुलाई म देखाइरहेको छु। माथिको दृश्य कस्तो मनोरम दृश्य रहेको छ। एकदम नै धेरै नै रमाइलो वातावरण रहेको छ, धार्मिक वातावरण रहेको छ। प्रत्येक वर्ष साथीहरु यहाँ चाहिँ साली नदीमा मेला लाग्ने गर्दछ। त्यसरी साँखु चाहिँ एकदमै खचाखच भिड रहेको हुन्छ। साँखुमा चाहिँ साली नदीको यो मेलाको कारणले गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ श्रद्धालु भक्तजनहरू आस्था र विश्वास लिएर यहाँ टाढाबाट आउनुहुन्छ र एकदम नै देख्न सक्नुहुन्छ धेरै जनाको भिड यहाँ नदी देख्न सक्नुहुन्छ।
त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ दृश्य तपाईले नास्ता खानको लागि हामी यहाँ चाहिँ होटलमा आइपुगेका छौं र यहाँ खुसीको कुरा के रहेको छ भन्दाखेरि तपाईले सुन्नुभयो होला केराको मोमो। यहाँ चाहिँ केराको मोमो पाइन्छ साथीहरू र केराको मोमो खानको लागि यहाँ हामी आइसकेका छौं। आज यो मेलामा चाहिँ साली नदी मेलामा चाहिँ साखु मेलामा यहाँ चाहिँ केराको मोमो आज हामी खान्छौं। ओए देऊ न छोरी केराको मोमो है बाबा ल म सिकाइदिन्छु ल छोरी खिच्दै साथीहरू सबै ठाउँमा हामी घुमिसक्यौं र स्वस्थानी माताको मन्दिर र त्यस्तै गर्न साली नदीको दर्शन पनि हामीले गरिसक्यौं र अब चाहिँ अन्तिम अवस्थामा हामी चाहिँ यहाँबाट प्रस्थान हुन लागेका छौं। साथीहरू एकदमै धार्मिक वातावरण रहेको छ। यहाँ चाहिँ वर्षमा एकचोटि लाग्दो रहेछ। धेरै नै धार्मिक वातावरण रहेको छ। पक्कै पनि तपाईहरु पनि आउनु होला। साथीहरू अब हामी चाहिँ साली नदीलाई बाइ बाइ गर्नेतिर लाग्छौं। बाइ बाइ साली नदी। हस् साथीहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नुहोला र त्यस्तै न आफ्नो सल्लाह सुझावहरू पक्कै पनि भिडियोमा लेख्नुहोला। यो भिडियोलाई लाइक गरिदिनुहोला, त्यस्तै न सोशल मिडियामा पनि शेयर गरिदिनुहोला। अन्तमा जाँदा साथीहरू तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिदिनुहोला, त्यस्तै न बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ भिडियोहरुको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।